नमस्ते, म मान नेपाल। हाम्रो भ्रष्टाचारी सरकारले अहिले नेपालमा कति गरिब दुखीलाई खान र बस्न अप्ठ्यारो भइसक्यो। तर हाम्रो भ्रष्टाचारी यो दलाली सरकारले अहिलेसम्म कसैको विषयलाई लिएर पनि आवाज उठाएको छैन। अहिले इन्डियाबाट नेपाल जाने भन्दा धेरै नेपालबाट इन्डिया आउने नेपालीहरू हामीले देखिरहेका छौँ र हरेक कसैले देखेको छ। अहिले कतिपय नेपालीहरू नेपालबाट इन्डिया फर्किरहेका छन्, नेपालबाट इन्डिया गइरहेका छन् र उनीहरूको भनाइरहेको छ, हामी रोगले भन्दा भोगले मर्यौँ, हामी भोगले मर्न बाध्य भयौँ, हामीले केही गर्न पनि सकेनौँ, हामी इन्डिया नगएर कहाँ जान्छौँ भन्ने अवस्था नेपालीहरूको आइसक्दा पनि हाम्रा तिनी चोरहरू, डाका दलालीहरूले चाहिँ अहिलेसम्म कुनै पनि नागरिकको विषयमा आवाज उठाएको छैन। एकपटक ती भ्रष्टाचारी चोर दलालीहरूले त सोच्नुपर्ने कि तिनीहरूको भाउको त्यो किरिया लाउनलाई सम्पत्ति कमाएर राखेको सम्पत्ति त सिद्धिन लाग्यो होला। 4-4, 5-5 महिनाबाट काम चलेको छैन। कति ठुला ठुला कम्पनीहरू बन्द भए, ठुला ठुला काम कारोबारहरू बन्द भए त तिनी मालिकहरूलाई अहिले चाहिँ गाह्रो भइरहेको छ भने दिनभरि कमाएर साँझ खाने व्यक्तिहरूलाई कस्तो गाह्रो भएको होला भन्ने कुरा त्यो चोर डाकाहरूले त एकचोटि सोच्नुपर्ने, एकपटक आवाज उठाउनु पर्ने। ती गरिब दुखी जनता, तिनीहरूको देशको नागरिक होइन, हरेक नेपालीहरू अहिले कति विदेशमा चाहिँ कस्तो दुःख पाइरहेको छ, कस्तो अवस्थामा छ र अहिले नजिकै कुरा इन्डियामै पनि कति नेपालीहरू यहाँ फसिरहेको छ। त्यही माथि अहिले नेपालबाट इन्डिया जानेको लाइनको लाइन छ। बोर्डरमा जताततै नेपालीहरू नेपालबाट इन्डिया घुसिरहेको छ। इन्डियामा सबै कामहरू बन्द छ। अहिलेसम्म पनि इन्डियामा लकडाउन चालु नै छ, कामहरू चलेको छैन। तिनी नेपालीहरू इन्डिया गएर के गर्छन्, भोलिको दिनमा कसरी काम गर्छन्, कहाँदेखि पैसा कमाउँछन् र कसरी तिनीहरूले आफ्नो घर परिवार पाल्छ। यदि 5,000कै 10,000कै काम भए पनि नेपालमै कतै लगाइदिँदा त्यो नेपाल सरकारले अलिकति त्यो गरिब दुखीको आवाज सुनिदिएको भए हुन्थेन। हिजोको दिनमा तिनी गरिब दुखीहरूले नै भोट दिएर, तिनी गरिब दुखीहरूबाटै भोट मागेर तिनी नेता भएका चोर डाका दलालीहरू कोही पनि कुनैले पनि अहिलेसम्म चाहिँ आवाज उठाएको छैन। गरिब दुखी जनताको लागि हामी कमाउने मान्छेले पनि विचार गरिरहेका छौँ, हामीले पनि सोचिरहेका छौँ, हेरिरहेका छौँ। यति लामो समय लकडाउन चलेको भइसक्यो, तर हाम्रो सरकारले अहिलेसम्म पनि त्यो कमाइ खाने मान्छेहरूलाई कति गाह्रो भएको होला भनेर यहाँनिर पहल गरेको छैन र यहाँनिर आवाज उठाएको छैन। थुक्क यस्तो भतुवा सरकार, यस्तो खाते सरकारले भोलिको दिनमा के गर्ला? ती गरिब दुखी जनताहरू अहिले कति नेपाललाई दबाब दिइरहेको छ। इन्डियाले कालापानी लगायतको जमिन हडपेको छ, उतातिर जमिनमा आफ्नो बाटो बनाएको, जमिनमा आफ्नो दादागिरी गरेको छ। हाम्रो नेपालको विषयलाई लिएर, नेपालको जमिनलाई लिएर नेपालको खुल्ला मुख बेइज्जत गरेको छ, नेपालको पुरै बदनाम गरेको छ। जताततै नेपाललाई हामीले पालेका छौँ, नेपाल हाम्रो टुक्रामा पालिएको छ भनेर उनीहरूले ठोकुवा भनिरहँदा पनि त्यो दलाली, त्यो चोर डाकाहरूलाई अलिकति पनि शरम नभएर अहिले अब यसरी नेपालीहरू इन्डिया भित्रिरहेका छन् र अब त्यो इन्डियाहरूले बदनाम नगर्ने त कुरा नै भएन, किनकि उनीहरूकै हामी र हाम्रो नेपालीहरू गुलामी गर्न पुग्न बाध्य भएका छौँ। हामीले अरू कुनै उपाय छैन हामीसँग, किनकि नेपालमा बसेर तिनी गरिब दुखी नेपालीहरूले दिनभरि कमाएर साँझ छाक टार्ने नेपालीहरूले आफ्नो एक गाँस खान नसक्दा अहिले इन्डिया जान बाध्य भएका छन् र इन्डिया काम गर्न पुगेका छन्। तर अहिले इन्डियामा पनि राम्रोसँग काम चलेको छैन। त्यो हाम्रो भ्रष्टाचारी चोर डाका सरकारहरूलाई जिउँदै जलाउनु पर्ने अवस्था अब यहाँनिर आइसकेको छ। हरेक कोही उठ्नुपर्छ। अब त्यो भ्रष्टाचारी चोर डाकाहरूलाई जिउँदै तिनीहरूको शरीरमा डिजल हालेर काठमाडौँको त्यो चौकमा ल्याएर तिनी चोर डाकाहरूलाई जलाउनु पर्ने अवस्था आइसक्यो। कोही पनि नेपालमा राम्रो छैन। तिनी खाते चोर डाकाहरूले गर्दा आज हरेक नागरिकहरू अरूको देशमा गएर मर्न बाध्य भएका छन्। रोगले भन्दा भोकले नेपाली मरिरहेको अवस्था यहाँनिर छ। तर एकपटक हामीले सोचिरहेका छौँ कति लामो समयदेखि, तर यत्रो दिनदेखि पनि 5-6 महिना लगभग भइसकेको छ, तर काम गरी खाने मान्छेलाई कति गाह्रो भएको होला भनेर अहिलेसम्म हाम्रो सरकार त्यो खाते चोर डाकाहरूले आवाज उठाएको छैन, कसैको विषयमा बोलेको छैन। हिजोको दिनमा लकडाउन हुँदा कति नेपालीहरू काठमाडौँदेखि कति गाउँसम्म पैदल हिँडेर पुगेका हुन् नेपालीहरू। वहाँ गएर एक महिनासम्म उठ्न नसक्ने अवस्थामा उनीहरू चाहिँ गाउँघरमा आफ्नो घरमा पुगेका हुन्। तर हाम्रो त्यो भ्रष्टाचारीहरूलाई चाहिँ आफू घरबाट बाहिर मुत्न हिँड्न हक्न हिँड्यो भने पनि तिनीहरूलाई चाहिँ बडीगार्ड पुलिस चाहिने, अनि तिनीहरूलाई चाहिँ आर्मी पछाडि सेक्युरिटी हुनुपर्ने। तिम्रो भाउले चाहिँ खरिदेर किनेर राखेको तिनी आर्मीहरू, तिमीहरूले जे भन्यो त्यही हुने, तिमीहरूले जहाँ भन्यो त्यही जाने। अनि त्यसपछि त्यो तिमीहरूको देशको नागरिक त्यो नागरिक होइन। अहिले चाहिँ त्यसरी बाध्यताले चाहिँ अहिले इन्डियामा नेपालीहरू त्यसरी भित्रिरहेका छन्। तिनीहरूलाई आफ्नो ज्यानको माया छैन, तिनीहरूलाई सेक्युरिटी चाहिँदैन, तिनीहरूलाई आफ्नो जिन्दगीको माया छैन, आफ्नो घर परिवारको माया छैन, आफ्नो छोराछोरीको माया छैन, आफ्नो देशको माया छैन। तिमी भतुवाहरू चोर डाकाहरूको लागि मात्रै भनेर नेपालमा नेपाल आर्मी बनाइएको हो, नेपाली पुलिसहरू राखिएको हो। नेपालमा केही
तिमीहरूको लागि मात्रै हेरौँ, तिमीहरूलाई मात्रै हग्न मुत्न लैजाउन् र तिमीहरूलाई मात्रै सेक्युरिटी गराउन् भनेर तिनी आर्मीहरू राखिएको। नाकामा सीमामा कति चाहिँ आतङ्क भइरहेको छ, कति इन्डियनहरूले दबाब दिइरहेको छ र तिमीहरूले चाहिँ कहिले पनि सोचेर हेरेन। चोर डाकाहरू, तिमीहरूलाई सम्माननीय प्रधानमन्त्री भन्नुपर्ने, राष्ट्रपति भन्नुपर्ने, गृहमन्त्री भन्नुपर्ने, अर्थमन्त्री, स्वास्थ्य मन्त्री, पर्यटकीय मन्त्री, चोर डाका मन्त्री भन्नुपर्ने तिमी भतुवा साले चोर डाकाहरूले कहिले पनि कमाइ खाने नेपाली जनताको बारेमा तिमीहरूले सोचेन, कहिले पनि बोलेन। तिमीहरूलाई त यति बेला गाह्रो र अप्ठ्यारोको विषय आइसक्यो भने एकपटक सोचेर हेर त ती गरिब दुखी जनतालाई कति गाह्रो भएको होला, कसरी तिनीहरूले चाहिँ दिन निकालेका होलान् र कसरी तिनीहरूले चाहिँ दिन काटेका होलान्। जुन दिनभरि मजबुर गरेर चाहिँ राति एक छाक खाने, दिनभरि लेबरी गरेर एक छाक खाने तिनी नेपालीहरूलाई कति गाह्रो भएको होला। अहिले तिनी नेपालीहरू केही नपाएर, कुनै बाटो नपाएर यति बेला जताततै लकडाउन छ। नेपाल, इन्डिया लगायत सबै ठाउँमा अहिले इन्डियामा पनि पूर्ण रूपमा लकडाउन छ, कामहरू चलेको छैन। तर तिनी नेपालीहरू अहिले बोर्डरमा गएर हेरौँ त पुरा लाइनको लाइन छ। नेपालीहरू नेपालबाट इन्डिया भित्रिरहेका छन्, तर तिनी बिचराहरू इन्डियामा गएर के गर्छन्, कहाँ काम गर्छन्, कसले काम दिन्छ तिनीहरूलाई, कसले खाना बस्न दिन्छ, कसले राख्छ कोठा दिएर। अलिकपटक सोचेर हेर खाते भ्रष्टाचारी चोर डाकाहरू तिमीहरूको बाउको भइसक्यो नेपाल। अलिकति पनि आफ्नै देशको नागरिकको माया छैन। तिमी चोर डाकाहरूलाई आफ्नै देशको नागरिकको विषयमा अलिकति पनि दुःख छैन। अलिकति पनि आफ्नो नागरिक यसरी गर्न चाहिँ यस्तो अवस्थामा आउँदा अलिकति पनि तिमीहरूको मनमा चाहिँ अलिकति पनि दया माया आउँदैन। चोर डाका भ्रष्टाचारीहरू हो। तिनी नेपाली जनताले कर तिरेर तिमीहरूलाई मोट्यायो, तिनी नेपाली जनताले पैसा दिएर तिमीहरूलाई मोट्यायो। अझ पनि तिमीहरूले त्यो नेपाली जनताको विषयलाई हेरेन, त्यो नेपाली जनताको बारेमा कहिले पनि सोचेन। आफ्नो कुर्सीको लागि, कुर्सी पाउनको लागि तिमीहरू चोर डाकाहरूले चाहिँ दिनदिनै घरभित्र पार्टी गरेको हुन्छ। लकडाउनमा पनि दिनदिनै चाहिँ कुर्सीको लागि नाचिरहेको हुन्छ, घुमिरहेको हुन्छ, जताततै पछाडि चाहिँ सेक्युरिटी लिएर हिँडिरहेको हुन्छ। चोर डाकाहरू तिमीहरू। अनि त्यो चाहिँ नागरिकहरू, आफ्नै देशको नागरिकहरू यस्तो अवस्थामा आइपुग्दा पनि अहिलेसम्म कुनै पनि भ्रष्टाचारी खातेले आवाज उठाएको छैन, कुनै पनि चोरले आवाज उठाएको छैन। उल्टै कसरी आफ्नै नागरिकहरूलाई चाहिँ कसरी कताबाट लुट्ने भन्ने विषयलाई लिएर उल्टा सुल्टा नियमहरू बनाएर टन्न बसेको छ महासाले खाते चोर डाका यो भ्रष्टाचारीहरू। तिमीहरूको बाउको भइसक्यो, अब तिमीहरूकै चल्ने भयो। जे गर्छौ तिमीहरूले गर्न पाउने भयो। विदेशबाट नेपाली फर्किन नपाउने भन्छ एकातिर, पर्यटकीय मन्त्री भएका, अर्थमन्त्री भएका, स्वास्थ्य मन्त्री भएका, अलिकति त दिमाग हुनुपर्ने। तिम्रै देशको नागरिक हो, आफ्नै देशको नागरिकलाई आफ्नो देशमा फर्किन नदिने। अहिले यति बेलाको यो लकडाउन कोरोनाको महामारी चलिरहँदा पनि नेपालीहरू अहिले इन्डियामा भित्रिन बाध्य भएका छन्, नेपालीहरू इन्डिया पुग्न बाध्य भएका छन्। तर अलिकति पनि कसैले त्यहाँनिर तिनी नेपालीहरूको कुन अवस्था छ, इन्डियामा गएर के गर्ला, इन्डियनहरूले कस्तो व्यवहार नेपालमाथि देखाइरहेको छ, तिमीहरूले त्यहाँनिर आवाज उठाएन र कहिले पनि त्यो नेपाली जनताको बारेमा तिमी भ्रष्टाचारी चोर डाकाहरूले सोचेन र सोच्दैन पनि तिमीहरूले। अब यहाँनिर हरेक नेपालीहरूले यो विषयमा जान्नु पर्यो। यस्ता यी चोर डाका भ्रष्टाचारी दलालीहरूलाई अब सम्माननीय भनेर सम्मान गर्ने होइन, यिनको मुखमा लात हान्नुपर्छ। अब हरेक कमाइ खाने गरिब दुखी जनताको विषयलाई यिनीहरूले लिएर आवाज उठाएन भने यिनीहरूको मुखमा मुत्नुपर्छ, यिनीहरूको मुखमा कट्टु खोलेर मुत्नुपर्छ। यो साले भ्रष्टाचारी चोर डाकाहरूको मुखमा नमुतेसम्म हुँदैन। यिनीहरूको मुखमा लात्तीले हानेर चाहिँ यिनीहरूलाई आगो लगाउनुपर्छ यिनीहरूको शरीरमा। किनकि गरिब दुखी जनताको विषयलाई लिएर यदि आफ्नै देशको विषयलाई लिएर चिन्ता छैन, गरिब दुखी जनताको विषयलाई लिएर चिन्ता छैन भने यस्ता भ्रष्टाचारीहरूले भोलिको दिनमा कसैको बारेमा पनि राम्रो सोच्दैन। यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ जलाउनुपर्छ, जिउँदै जलाउनुपर्छ। जुन आफ्नै देशको नागरिकहरू अरूको देशमा गएर यसरी बेचिन बाध्य भइरहँदा पनि हुँदा पनि तर यो हाम्रो खाते सरकार, हाम्रो खाते भ्रष्टाचारी चोर डाकाहरूले आवाज उठाएको छैन। अहिलेको अवस्था हेरौँ त कति नेपालीहरू नेपालबाट इन्डिया भित्रिरहेका छन्, तर तिनी बिचराहरू के गर्लान्, इन्डियामा गएर काम चलेको छैन। उतातिर इन्डियनहरूले इन्डियामा भएका नेपालीहरूमाथि पनि कति दबाब दिइरहेको छ, कति हेपिरहेको छ, कति टर्चर दिइरहेको छ भने उल्टै त्यही माथि अब अहिले यसरी धडाधड नेपालीहरू इन्डिया भित्रिरहँदा तिनी इन्डियनहरूले के सोच्ला। एकातिर जताततै बदनाम गरिरहेको छ, बदनाम गर्दै आएको छ, हाम्रै नेपालको जमिनलाई आफ्नो जमिन भनेर दादागिरी गरेको छ र यसरीकन अब नेपाल इन्डियाकै गुलामी गर्न गइरहँदा त उनीहरू त ढुक्क छ। जे गरे पनि नेपालीहरू हामीसँगै आउने हो, हामीलाई पाल्नुपर्ने हो भन्ने कुरामा ढुक्क छ। तर नेपालीहरूले कति लगनशीलको साथ, कति मेहनतको साथ इन्डियामा आएर काम गरेर इन्डियनलाई अगाडि बढाएको छ, इन्डिया गभर्मेन्टलाई फाइदा गरेको छ, इन्डिया सरकारको फाइदा भएको छ भन्ने विषयमा यो इन्डियनहरूले हेरेको छैन। तर उनीहरूले त्यही
भन्छ हामीले पालेका छौँ, फ्रीमा कुनै नेपालीलाई इन्डियाले पालेको छैन। तर पनि उनीहरूले भनिरहेको छ, किनकि पढ्न पनि त्यस्तै गएको छ, अवस्था पनि त्यस्तै छ, हरेक नेपालीहरू इन्डियामा छन् र उनीहरूले पाल्यौँ भनेर चाहिँ ढाक लगाइरहेको छ। तर हाम्रो चोर डाँका त्यो भ्रष्टाचारी सरकारले कहिले पनि यसको विषयलाई लिएर हेरेन। अब हरेक नेपालीहरूले यहाँनिर आवाज उठाउनु पर्ने अवस्था आइसकेको छ। यस्तो अप्ठ्यारो परेको बेला, यस्तो दुःख परेको बेला पनि नेपालीहरूको पीडा बुझ्दैन भने यो भ्रष्टाचारी सरकार, यो भ्रष्टाचारी नेताहरू हामीलाई पटक्कै चाहिएको छैन। आगो लगाउनुपर्छ यस्ताको शरीरमा, मुखमा मुत दिनुपर्छ र यिनीहरूको शरीरमा आगो लगाएर जिउँदै जलाउनु पर्छ।